नमस्कार। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास साहित्यिक कार्यक्रम मनका लहर सामूहिक रचना वाचन 16औं श्रृङ्खलाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा म भूमिराज तिमल सेना पुनः जन्मको आजका 5 जना अतिथि मुक्तकारसँगै मलाई यो अवसर दिनुहुने साहित्यिक कार्यक्रम मनका लहर र सागर विश्वकर्मा प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजका 5 जना मुक्तकार सहित म उपस्थित भएको छु 16औं श्रृङ्खलामा। आजको मुक्तक विशेष श्रृङ्खला रहनेछ। हामीसँग 5 जना मुक्तकार हुनुहुन्छ, जोडिसक्नु भएको छ। लक्ष्मी पुन जोडिसक्नु भएको छ। त्यसैगरी सबैजना जोडिनु भएको थियो, कट्नु भएको छ, फेरि जोडिदै गर्नु होला। हामीलाई 7 जनाले हेर्दै हुनुहुन्छ। आजको 16औं श्रृङ्खलामा नेपाली साहित्यको मुक्तक विधामा उदाउँदै गरेका 5 जना मुक्तकार हुनुहुन्छ। सबैको मनमुटुमा बस्न सफल म एकचोटि 5 जना मुक्तकारको परिचय गराउन चाहन्छु र त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामीसँग हुनुहुन्छ बागलुङकी मुक्तक मन लक्ष्मी पुन मगर, त्यसैगरी दोलखाका मुक्तक मन आदित्य अधिकारी, त्यसैगरी कालीकोटका मुक्तक मन अमिन अभ्यास र त्यसैगरी खोटाङका मुक्तक मन अम्बिर राई र रामेछापकी मुक्तक मन मन्दिरा खड्का। 5 जना मुक्तकारलाई स्वागत गर्दछौँ र 3 जना जोडिसक्नु भएको छ, 2 जना बाँकी छ। हामी कार्यक्रम अगाडि बढाउनेछौँ। मन्दिराजी जोडिसक्नु भएको थियो, कट्टिनु भएको छ। हेर्दै हुनुहुन्छ योगी एकेन्द्रजीले नमस्कार सर भन्नुभएको छ। नमस्कार। हामीलाई चाहिँ निहालेर अन्तिमसम्म साथ दिनु होला भन्न चाहे। र लक्ष्मीजी फेरि बाहिरिनु भएको छ। सागर प्यारा पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट नमन छ। सबैजना बाहिरिनु भएको छ। म लक्ष्मीजी क्यामेरा अन गरिदिनु होला। अब आदित्य अधिकारी र मन्दिरा खड्का उपस्थित भएको छ। आदित्य अधिकारी, अमिन बोहरा र अम्बिर राईजी हामीसँग जोडिन बाँकी हुनुहुन्छ र हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अम्बिरजी उपस्थित हुनुभयो भने हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आदित्य अधिकारी पनि उपस्थित हुनुभएको छ। म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। म यहाँ कृष्णजङ साउन्ड निर्दोषी पनि उपस्थित हुनुभएको छ। नमन सर लगायत सबै साहित्यिक मनहरू मुटुमाहरूमा भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट नमन छ। त्यसैगरी जित बहादुर गुरुङ नामाटे छु साथी हो भन्नुभएको छ। उहाँलाई पनि नमस्ते छ मेरो तर्फबाट र हाम्रा आजका 5 अतिथि मुक्तकारहरूको तर्फबाट पनि म एकमुष्ट नमन गर्न चाहे सम्पूर्णलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रममा सबैभन्दा पहिला म परिचयतिर लाग्छु। मैले नाम र उहाँहरूको ठेगाना उल्लेख गरेँ र उहाँकै मुखारबिन्दुबाट हामी उहाँको परिचय सुन्नेछौँ। सबैभन्दा पहिला म लक्ष्मी पुनजीलाई आफ्नो परिचय राखिदिन आग्रह गर्दछु। म्युट खोल्नुहोस्। सरी, सबैजनालाई नमस्कार। म चाहिँ लक्ष्मी पुन मगर हो। मेरो घर बागलुङ। म चाहिँ हातेमालो साहित्य सङ्गम बागलुङ शाखाको कोषाध्यक्षको रूपमा पनि अहिले कार्यरत छु। लगायत थुप्रै साहित्यिक संस्थाहरूमा अहिले जोडिन पाइराखेको छु। यसरी तपाईँहरूको सामु मेरो केही मुक्तकहरूलाई भन्न पाउँदा निकै खुसी लागिरहेको छ। आशा छ तपाईँहरूले यो कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हस्त धन्यवाद। धन्यवाद बागलुङकी मुक्तक मन लक्ष्मी पुन मगरजीलाई परिचयका लागि। अब त्यसै गरी म अम्बिर राईजीलाई आफ्नो परिचय राखिदिन आग्रह गर्दछु। लक्ष्मीजी म्युटमा बस्दिनु होला। अम्बिरजी मेरो आवाज सुनिराख्नु भएको छ? तपाईको म्युट छ, परिचय राखिदिनु होला।
अमिरजीले मेरो आवाज सुनिराख्नु भएको छ? अमिरजीको नेटको समस्या जस्तो देखियो, छुट्टिनु भएको छ। यसपछि म परिचयका लागि मन्दिरा खड्कालाई आग्रह गर्दछु। नमस्कार सम्पूर्णमा। घर पर्यो रामेछाप, मन्दिरा खड्का नाम हजुर। साहित्यमा पहिलो उद्देश्य मेरो सिक्ने काम हजुर। हजुरहरूसँगै रमाउन यहाँसम्म आइपुगेको छु। घर पर्यो रामेछाप, मन्दिरा खड्का नाम हजुर। साहित्यमा पहिलो उद्देश्य मेरो सिक्ने काम हजुर। हजुरहरूसँगै रमाउन आइपुगेको छु यहाँसम्म। हामी त नयाँ पाहुना एकैछिन रमाम हजुर। हामी त नयाँ पाहुना एकैछिन रमाम हजुर। दर्शन अनि नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा। म रामेछापबाट उपस्थित छु, मन्दिरा खड्का। आजको कार्यक्रममा यहाँसम्म जोड्नको लागि सहयोग हुनुहुने भूमिराज तिमल सिन्हा सरलाई एकदमै मनैदेखि आभार प्रकट गर्दै आजको कार्यक्रमलाई सबैले हेरेर र सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। नमस्कार। धन्यवाद मिठो मुक्तकसँगै आफ्नो परिचयका लागि। त्यसै गरी म अब आफ्नो परिचयका लागि आदित्य अधिकारीलाई आग्रह गर्दछु। सम्पूर्णमा नमस्कार, म दोलखाबाट आदित्य अधिकारी। धन्यवाद आदित्यजीलाई मिठो परिचयका लागि। त्यसै गरी अम्बिरजीले मेरो आवाज सुनिराख्नु भएको छ भने मैले फेरि अम्बिरजीलाई आफ्नो परिचयका लागि मैले अनुरोध गरेँ। अडियो खोल्नु होला अम्बिरजी र परिचय राखिदिनु होला। मन्दिराजीको म्युट अफ गर्न मैले आग्रह गरेँ। अहिले आइरहेछ आवाज? हजुर अहिले आएको छ एकदमै। परिचय राख्नु होला अम्बिरजी। अहिले आवाज आइरहेछ सर। अम्बिरजी अम्बिरजी तपाईको म्युट छ, म्युट खोलिराख्नु भएको छैन, तपाईले बोलेको सुनिरहेको छैन हजुर। अब अहिले एकदमै अहिले ठीक छ। अघि आवाज हजुर अब सुरु होस् परिचय हजुर। अहिले साहित्यिक कार्यक्रम मनको लहरको लाइभ मुक्त कार्यक्रम हेरिरहनु भएका सम्पूर्णमा साहित्यिक अभिवादन। मेरो नाम अम्बिर राई, ठेगाना हलेसितुवाचुङ नगरपालिका 1 साबिक बाहुनी डाँडा गाविस खोटाङ।
धन्यवाद मिठो परिचयका लागि अम्बिरजीलाई र यसै गरी हामीलाई धेरैजनाले निहाल्दै हुनुहुन्छ उहाँप्रति धेरै धेरै आभारी छौँ हामी र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला हामीलाई चाहिँ हौसला प्रदान गरिदिन आग्रह गरेँ मैले धेरै उमेश बजगाई सरले हेर्दै हुनुहुन्छ नमस्कार सम्पूर्णमा भन्नुभएको छ त्यसै गरी प्रवेश कुमार सङ्घर्ष सरले पनि हेर्दै हुनुहुन्छ नमस्कार भन्नुभएको छ त्यसै गरी जानकी मन्जरीजीले पनि हेर्दै हुनुहुन्छ सबैमा नमस्कार भन्नुभएको छ उहाँ सम्पूर्णलाई हाम्रो तर्फबाट नमस्कार र अब हामी कार्यक्रमको पहिलो चरणमा मुक्तक सुन्नेछौँ पहिलो चरण मुक्तक 4वटा मुक्तक सुन्नेछौँ र दोस्रो चरण र तेस्रो गरिकन 3वटा चरणमा हामी 12वटा मुक्तक सुन्नेछौँ कृष्ण भण्डारी उपस्थित हुनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद म पहिलो चरणको आफ्ना 4वटा मुक्तक वाचनका लागि बागलुकी मुक्तक मन लक्ष्मी पुन मगरजीलाई आग्रह गर्दछु लक्ष्मीजी आवाज सुनिरहनु भएको छ लक्ष्मीजी उहाँ क्यामेराबाट बाहिरिनु भयो सायद उहाँले सुन्न सक्नु भएन र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म उहाँको गजल दोस्रो चरणमा सुन्नेछौँ र म फेरि पहिलो चरणको आफ्ना 4वटा मुक्तक वाचनका लागि अम्बिर राईजीलाई आग्रह गर्दछु फेरि पनि हार्दिक नमन सबैमा म सबैले क्यामेरा अन गरिदिनु होला मन्दिराजी आदित्यजी र लक्ष्मीपुनजी म मेरो अब पहिलो चरणको 4वटा मुक्तक वाचन गर्न चाहन्छु र सम्पूर्ण अहिले हेरिरहनुभएका साहित्यिक अनुरागी मनहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने चाहिँ पूर्ण आशा लिएका छौँ हामीले र अहिले 4वटा मुक्तक वाचन गर्न चाहन्छु हस् पहिलो मुक्तक नसोधियो न परीक्षा लियो जागिर पक्का भयो न बेरोजगारीले नै तनाव दियो जागिर पक्का भयो नसोधियो न परीक्षा लियो जागिर पक्का भयो न बेरोजगारीले नै तनाव दियो जागिर पक्का भयो म भन्दा क्षमतावानलाई खाली हात फर्काइदिए मेरो त ठाउँमा मान्छे थियो जागिर पक्का भयो त्यसै गरी दोस्रो मुक्तक वाचन गर्न चाहन्छु आवाज आइरहेको छ सर एकदमै हामीले सुनेका छौँ अहिले क्लियर सुनेका छौँ मेरो आवाज सुनिरहनु भएको छ सर एकदमै एकदमै भूमि सर सुनिरहेका छौँ अम्बिरजी तपाईँको आवाज हामीले सुनिरहेका छौँ अम्बिरजी हामीले सुनिरहेका छौँ सर मेरो आवाज एकदमै आएको छ तपाईँको गजल मुक्तक हामीले एउटा मुक्तक सुन्यौँ पहिलो चरणको पहिलो मुक्तक सुन्यौँ र अब हामी दोस्रो मुक्तक सुन्नेछौँ पहिलो चरणको ए हस् म दोस्रो मुक्तक वाचन गर्न चाहन्छु डर लाग्छ अनि हुन्छ थुरथुर बिजुली चम्किँदा तर्सन्छ यो कुरा हजुर हस् डर लाग्छ अनि हुन्छ थुरथुर बिजुली चम्किँदा तर्सन्छ यो कुरा मान्नुस् बिन्ती हजुर बिजुली चम्किँदा तर्सन्छ बलात्कारीलाई एकचोटि मृत्युदण्ड दिनुहोस् सरकार
डर लाग्छ अनि हुन्छ थुरथुर बिजुली चम्किँदा तर्सन्छ यो कुरा मान्नुहोस् बिन्ती हजुर बिजुली चम्किँदा तर्सन्छ बलात्कारीलाई एकचोटि मृत्युदण्ड दिनुहोस् सरकार किनकि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ। वाह वाह। त्यसै गरी तेस्रो मुक्तक वाचन गर्न चाहन्छु। कडा मेहनतले तह चढेको के काम भो र कागजमा योग्यता बढेको के काम भो र कडा मेहनतले के काम भो र कागजमा योग्यता बढेको के काम भो र जागिर खानलाई मन पर्ने क्षमा चाह्यौँ हामीले अम्बिरजीको पुरा मुक्तक सुन्न पाएनौँ। हामीले पहिलो चरणको 2वटा मुक्तक मात्रै सुन्यौँ। उहाँलाई फेरि हामी जोड्नेछौँ र उहाँको नेट समस्या देखिएको छ, क्षमा चाह्यौँ यसको लागि र कार्यक्रमलाई निरन्तरता दिनेछौँ। र फेरि हामी पहिलो चरणको आफ्ना 4वटा मुक्तक वाचनका लागि म बागलुङकी मुक्तक मन लक्ष्मी पुन मगरलाई आग्रह गर्दछु। धन्यवाद भूमिराजजी। म मुक्तक नै सुरु गर्छु। कहिले बहकाउँछ कहिले आफै बहकिन्छ खोइ कस्तो हो यो मन क्षण क्षणमा बदलिन्छ कहिले बहकाउँछ कहिले आफै बहकिन्छ हाँसो मजाक खुसी साट्न पुरै यो दुनियाँ हुँदा सँगसँगै रुनलाई त आफ्नो मान्छे चाहिन्छ कहिले बहकाउँछ कहिले आफै बहकिन्छ खोइ कस्तो हो यो मन क्षण क्षणमा बदलिन्छ। अर्को मुक्तक। रमाउन जाने नाफा नजाने हानि रहेछ रमाउन जाने नाफा नजाने हानि रहेछ हाँसो रोदन दुःख सुख जिन्दगानी रहेछ अझ बढी कसैले सोध्यो भने जीवनबारे हो मित्र अझै बढी कसैले सोध्यो भने जीवनबारे पोखिन भरै नहुने कर्कलाको पानी रहेछ रमाउन जाने नाफा नजाने हानि रहेछ हाँसो रोदन सुख दुःख जिन्दगानी रहेछ हाँसो रोदन सुख दुःख जिन्दगानी रहेछ। अर्को मुक्तक। आवरण हैन भित्री सुन्दरता सुन्दर लाग्छ मलाई तिम्रो आवरण हैन भित्री सुन्दरता सुन्दर लाग्छ जता नैतिकवान हुन्छन् नि हो त्यतै सुन्दर लाग्छ तिमीलाई रवाफ देखाउने बलाद्मीपन प्यारो लाग्ला तर मलाई भने जीवनमा सरलता सुन्दर लाग्छ आवरण हैन भित्री सुन्दरता सुन्दर लाग्छ जता नैतिकवान हुन्छन् त्यता सुन्दर लाग्छ। पहिलो चरणको अन्तिम मुक्तक। जिम्मेवारीमा अडिग रहनु अटल हिमाल जस्तो सत्यता ओकल्नु विवादमा मौन हुनु त्यो ताल जस्तो नमात्तिनु भन्नुहुन्छ मेरो बुवा कहिल्यै नमात्तिनु भन्नुहुन्छ मेरो बुवा रिसको आवेगमा नछल्किनु उर्लेको छाल जस्तो जिम्मेवारीमा अडिग रहनु अटल हिमाल जस्तो सत्यता ओकल्नु विवादमा मौन हुनु ताल जस्तो। धन्यवाद। वाह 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 वाह, धेरै धेरै धन्यवाद। निकै मार्मिक चोटिला पोटिला मुक्तक सुनाउनु भयो पहिलो चरणमा, धेरै धेरै धन्यवाद। र हामी फेरि दोस्रो चरणमा पनि फेरि तपाईँका मुक्तक सुन्नेछौँ। अब फेरि पहिलो चरणका 4वटा मुक्तक वाचन गर्न म आदित्य दोलखाका मुक्तक मन आदित्य अधिकारीलाई आग्रह गर्दछु र क्यामेराको पहुँचमा आउनु होला आदित्यजी। क्यामेराको पहुँचमा आइयो।
सम्पूर्णमा फेरि पनि नमस्कार। क्यामेराको ब्राइटनेस एकदमै कम भएको कारणले गर्दाखेरि राम्रोसँग मेरो फेस देखिन सकेका छैन, तर पनि आफ्ना मुक्तकहरू चाहिँ वाचन गर्न चाहन्छु। पहिलो मुक्तक बालिकालाई केन्द्रित गरेर लेखिएको छ। मुक्तक कसरी सुरु हुन्छ? बालबालिकाको मन फाटिसक्यो, सिलाइदिने सरकार कता छ? घाँस बाँस र कपासको प्रबन्ध मिलाइदिने सरकार कता छ? बालबालिकाको मन फाटिसक्यो, सिलाइदिने सरकार कता छ? घाँस बाँस र कपासको प्रबन्ध मिलाइदिने सरकार कता छ? बाल अधिकारबाट वञ्चित रहेका कयौं बालबालिकाहरूलाई बालबालिकाको मन फाटिसक्यो, सिलाइदिने सरकार कता छ? घाँस बाँस र कपासको प्रबन्ध मिलाइदिने सरकार कता छ? बाल अधिकारबाट वञ्चित रहेका कयौं बालबालिकालाई बाल अधिकारको लिख न्याय दिलाइदिने सरकार कता छ? हजुर, अब दोस्रो मुक्तक। मलाई माया गर्दैनौ थाहा छ मलाई माया गर्दैनौ थाहा छ मलाई, अर्कै छ तिम्रो खबर आछ मलाई। आज खुसी छौ कि दुखी त्यहाँ तिमी? मलाई माया गर्दैनौ थाहा छ मलाई, अर्कै छ तिम्रो खबर आछ मलाई। आज खुसी छौ कि दुखी त्यहाँ तिमी? अझै पनि तिम्रै चिन्ता लाछ मलाई, अझै पनि तिम्रै चिन्ता लाछ मलाई। तेस्रो मुक्तक, यो चाहिँ बलात्कारसँग केन्द्रित रहेर लेखिएको मुक्तक हो। आमा मलाई नरपिचासहरूले मर्नु न बाँच्नु पारिसके, सक्दिन अब बाँच्न म यो जीवनदेखि नै हारिसके। गुहार गुहार भनी चिच्याउँदै बेजोडले कराए तर, आमा मलाई नरपिचासहरूले मर्नु न बाँच्नु पारिसके, सक्दिन अब बाँच्न म यो जीवनदेखि नै हारिसके। गुहार गुहार भनी चिच्याउँदै बेजोडले कराए तर, मृत भगवानले पनि न्याय दिन्न भनी टारिसके, मृत भगवानले पनि न्याय दिन्न भनी टारिसके। पहिलो चरणको अन्तिम मुक्तक माया प्रेमसँगै सम्बन्धित छ। आयो अनि दिल जोडेर गयो, आयो अनि दिल जोडेर गयो, फेरि किन त्यही दिल तोडेर गयो। खाएका बाचा कसमहरू भुलेर किन एक्लै मलाई छोडेर गयो, खाएका बाचा कसमहरू भुलेर किन फेरि एक्लै मलाई छोडेर गयो। यति नै। आदित्य भाइ। हजुर दाइ। सिद्धिएको हो? हजुर। धेरै धेरै धन्यवाद आदित्य भाइलाई आफ्नो पहिलो चरणका 4वटा मुक्तक वाचनका लागि। अब कमेन्टतिर म जान चाहे। यहाँ कृष्ण भण्डारी ल आगो लगाउनु पर्यो भन्नुभएको छ। त्यसै गरी प्रचण्ड सापकोटाजीले मुक्तकको अन्तिम लाइन नदोहोर्याउन नि सकिन्छ, अलि राम्रो सुनिन्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद प्रतिक्रियाका लागि। कृष्ण भण्डारीजीले फेरि आवाज आज यताका माया कता गएछन् भरै भन्नुभएको छ। फेरि नवीन बोहराले गजब गजब भन्नुभएको छ र विमल साई म चिन्दिनँ विमल साई खोज चिन्तन आहा अन्तिम मुक्तक आदित्यजीको भन्नुभएको छ। धेरै धेरै धन्यवाद। फेरि यो कमेन्टका लागि सागर विश्वकर्माजीले मिठो भन्नुभएको छ। हाम्रा 3 जना आजका अतिथि मुक्तक जोडिँदै हुनुहुन्छ। नेटको समस्याले होला सायद जोडिन सक्नु भएको छैन। मन्दिराजी पनि छुट्नु भएको छ। मन्दिराजी, अम्बिर राई र अमिनजी जोडिनु होला फेरि पनि। यसै गरी म फेरि अब कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नो दोस्रो चरणको 4वटा मुक्तक वाचनका लागि लक्ष्मी पुञ्जीलाई आग्रह गर्दछु। धन्यवाद भूमिराजजी। यतिखेर जसले हामीलाई हेरिराख्नु भएको छ, मैले चाहिँ मुक्तकहरू जो सिकिरहेको छु, पहिलो चरणमा छु सिक्दै। तसर्थ तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, ताकि मैले चाहिँ भोलिको दिनहरूमा अझै राम्रो लेख्न सकूँ भन्दै मैले अब
मुक्तक नै सुनाउँछु। आज सुमधुर लाग्ने आवाज भोलि चर्को नहोस्। आज सुमधुर लाग्ने आवाज भोलि चर्को नहोस्। चाहन्छु मेरो साथ तिमीलाई कहिल्यै झर्को नहोस्। धेरैलाई होइन तिमी एउटैलाई, धेरैलाई होइन तिमी एउटैलाई धेरै तरिकाले प्रेम गरू। तिम्रो त्यस्तो चाहना बनू, विकल्प अर्को नहोस्। आज सुमधुर लाग्ने आवाज भोलि चर्को नहोस्। चाहन्छु मेरो साथ तिमीलाई कहिल्यै झर्को नहोस्। अर्को मुक्तक। हरेक कुरा बुझ्ने चाहना अधिक भयो भने, हो हरेक कुरा बुझ्ने चाहना अधिक भयो भने, राम्रो नराम्रो सबै देखिन्छ नजिक भयो भने। जुन पनि त टाढैबाट, जुन पनि त टाढैबाट सुन्दर देख्ने हो, नत्र दाग देखिन्छ। राम्रा नराम्रा सबै सुन्दर लाग्छन् प्रेममा सरिक भयो भने। हरेक कुरा बुझ्ने चाहना अधिक भयो भने, राम्रो नराम्रो सबै देखिन्छ नजिक भयो भने। अर्को मुक्तक। मजदुर भोकै मर्दा सरकारलाई दुख्दैन। मजदुर भोकै मर्दा सरकारलाई दुख्दैन। पीडाले अति गर्दा सरकारलाई दुख्दैन। आफ्नै देश हो, म बसेको आफ्नै देश हो, तर व्यवहार पराईको छ। जनता दुःखमा पर्दा सरकारलाई दुख्दैन। मजदुर भोकै मर्दा सरकारलाई दुख्दैन। पीडाले अति गर्दा सरकारलाई दुख्दैन। यो दोस्रो चरणको मैले मेरो अन्तिम मुक्तक पनि सुनाउँछु। प्रेम गर भन्छौ, प्रेम गर भन्छौ, गरिने कहाँ हो र हुने पो हो। प्रेम गर भन्छौ, गरिने कहाँ हो र हुने पो हो। कुसौँ दूरी टाढा हुँदा पनि मनले मनलाई छुने पो हो। तिमी केलाई प्रेम भन्छौ, तिमी केलाई प्रेम भन्छौ, म आत्माको मिलनलाई भन्छु। नबुझ्दा परिभाषा भोलि वियोगमा रुने पो हो। प्रेम गर भन्छौ, गरिने कहाँ हो र हुने पो हो। धन्यवाद। भूमिराजजी। भूमिराजजी जोडिनु भएको छैन। अबको क्रममा हाम्रो मन्दिराजीले आफ्नो पहिलो चरणको पहिलो 4वटा मुक्तकहरू सुनाउँदै हुनुहुन्छ। फेरि पनि पुनः नमस्कार सम्पूर्णमा हेरेर अनि सुनेर बस्नुहुने सम्पूर्ण मनमुटुहरूमा फेरि पनि नमन टक्राउन चाहन्छु। केही समस्याको कारण अघि बाहिरिएको थिएँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। मेरो पहिलो मुक्तका पहिलो चरणहरू यसरी सुरुवात हुन्छन्। कोही छैनन् आफ्नो भन्नु पापी सहरमा मेरो, जाने भयो जिन्दगानी रहरै रहरमा मेरो। न त भोक न त तिर्खा केही पत्तो पाएको छैन। कोही छैनन् आफ्नो भन्नु पापी सहरमा मेरो, जाने भयो जिन्दगानी रहरै रहरमा मेरो। न त भोक न त तिर्खा केही पत्तो पाएको छैन।
अन्तिम उपाय यही त होला मृत्यु जहरमा मेरो अन्तिम अन्तिम उपाय यही त होला मृत्यु जहरमा मेरो। त्यसै गरी म दोस्रो मुक्तकलाई वाचन गर्न गइरहेको छु। सम्बन्ध सम्बन्ध कमजोर सोचसँग जोडिने रहेछ। पराईलाई आफ्नो नठान्नु साथ छोडिने रहेछ। थाहा थिएन उसले मलाई घात गर्छ भनेर। सम्बन्ध कमजोर सोचसँग जोडिने रहेछ। पराईलाई आफ्नो नठान्नु साथ छोडिने रहेछ। थाहा थिएन उसले मलाई घात गर्छ भनेर। कुरा नमिलेपछि हर सम्बन्ध तोडिने रहेछ। कुरा नमिलेपछि हर सम्बन्ध तोडिने रहेछ। पहिलो चरणको दोस्रो मुक्तक वाचन गरिसकेको छु। त्यसै गरी पहिलो चरणको अन्तिम मुक्तक वाचन गर्छु। अनावश्यक पिलिएर हुनेवाला केही छैन। फाटेको मनलाई सिएर हुनेवाला केही छैन। तिमी खुसी भएर जिन्दगी बिताउनु सधैँभरि। अनावश्यक पिलिएर हुनेवाला केही छैन। फाटेको मनलाई सिएर हुनेवाला केही छैन। तिमी खुसी भएर जिन्दगी बिताउनु सधैँभरि। व्यर्थमा अब विष पिएर हुनेवाला केही छैन। व्यर्थमा अब विष पिएर हुनेवाला केही छैन। धन्यवाद। मैले पहिलो चरणका तीनवटा मुक्तकलाई वाचन गरिसकेको छु। नमस्कार। धन्यवाद मन्दिराजी। हाम्रो अर्को साथी पनि हुनुहुन्थ्यो तर उहाँको पनि नेटवर्कमा समस्या छ जस्तो लागिराखेको छ। उहाँ पनि बाहिरिसक्नु भएको छ। म उहाँ आउनुभयो भने चाहिँ हामी उहाँको मुक्तकहरू सुन्नेछौँ। अबको क्रममा भने हामी आदित्य अधिकारीज्यूको बाँकी 4वटा मुक्तकहरू सुन्नेछौँ। स्वागत गरौँ आदित्य अधिकारीलाई। आदित्यजी सुन्दै हुनुहुन्छ? प्रारम्भमा मिठा मिठा बात हुन्छ अरे। सुन्छु प्रारम्भमा मिठा मिठा बात हुन्छ अरे। त्यही बातमा विश्वास घात हुन्छ अरे। भन्छन् प्रेमको दलदल खेलमा नफस। भन्छन् प्रेमको दलदल खेलमा नफस भन्दैछन् मित्र। अन्त्यमा आँसु आँसु सौगात हुन्छ अरे। प्रेममा प्रारम्भमा मिठा मिठा बात हुन्छ अरे। त्यही बातमा विश्वास घात हुन्छ अरे। अरू साथीहरू चाहिँ जोडिनु भएको छैन। मलाई लाग्छ उहाँहरूको नेटवर्कमा समस्या छ। त्यो भएर यो खाली समयमा चाहिँ हामी नै तपाईहरूलाई मुक्तक सुनाउँछौँ। कृपया साथीहरू भूमिराजी लगायत
जोडिनु होला भन्न चाहन्छु। हामी क्षमा माग्न चाहन्छौँ हाम्रो साथीहरूको नेटमा आएको समस्याको कारण। कार्यक्रमलाई चाहिँ हामी सोचे जस्तो तरिकाले अगाडि बढाउन सकिराखेको छैन, तर यो बीचमा चाहिँ हामी अम्बिर राईका मुक्तकहरूलाई सुन्छौँ। सम्पूर्णमा क्षमा प्रार्थी छौँ। केही प्राविधिक गडबडका कारणले निरन्तर रूपमा आउन सकेका छैनौँ। त्यसमा हामी क्षमा प्रार्थी छौँ। म पनि अलिकति लिङ्कमा जोडिन नमिल्ने भएर अलिकति गडबड भयो। अहिले मेरो आवाज आइरहेछ लक्ष्मीजी? हेलो, मेरो आवाज आइरहेछ? म्युट खोल्नुस्। आवाज आइरहेछ। ए ल ल, अम्बिर राई सरको आवाज आइरहेछ, वाचन गर्न सक्नुहुन्छ। अघि तेस्रो मुक्तक वाचन गर्दै थिएँ, प्राविधिक गडबडका कारणले म अफलाइन हुन पुगेँ। क्षमा प्रार्थी माग्दै म तेस्रो मुक्तक वाचन गर्न चाहन्छु। कडा मेहनतले तह चढेको के काम भो र, कागजमा योग्यता बढेको के काम भो र, यदि जागिर खानलाई मान्छे चाहिन्छ भने। कडा मेहनतले तह चढेको के काम भो र, कागजमा योग्यता बढेको के काम भो र, यदि जागिर खानलाई मान्छे चाहिन्छ भने, मैले खेतबारी बेची पढेको के काम भो र। त्यसै गरी चौथो मुक्तक वाचन गर्न चाहन्छु। उज्यालो जति पर पर सर्छ हेर्दै जानुहोला, यसले कतिसम्म असर गर्छ हेर्दै जानुहोला, मेरो जिन्दगीमा खण्डग्रास ग्रहण लागेको दिन। उज्यालो जति पर पर सर्छ हेर्दै जानुहोला, यसले कतिसम्म असर गर्छ हेर्दै जानुहोला, मेरो जिन्दगीमा खण्डग्रास ग्रहण लागेको दिन, तिम्रो जिन्दगीमा पनि छाया पर्छ हेर्दै जानुहोला। धन्यवाद। धन्यवाद। म सम्पूर्णमा क्षमा माग्न चाहे, सोचे जस्तो भएन कार्यक्रम। समय यो प्रविधिले साथ दिएन, कट्न पुगेँ र जोडिँदा पनि धेरै थकाइपछि जोडिन पुगेँ। यसको लागि म सम्पूर्णमा क्षमा चाहन्छु। र हामीले दोस्रो चरणका सबैका मुक्तक वाचन गरिसकेका छौँ र अमेनजी हामीसँग जोडिन सक्नु भएको छैन अझै पनि। उहाँको लागि पनि म क्षमा माग्न तयार छु। उहाँ पनि जोडिनु भएन, उहाँ पनि कोसिस गर्दै हुनुहुन्छ र म बल्ल कोसिसपछि आएको छु। बिचमा कार्यक्रममा होस्ट नै गायब भइयो। यसको लागि धेरै धेरै म क्षमा प्रार्थी छु। हामीले
दोस्रो चरणका मुक्तक पनि सुनिसकेका छौँ र अब तेस्रो चरणको मुक्तकका लागि म फेरि अमृतजीलाई नै अनुरोध गर्दछु। तेस्रो चरणका तीनवटा मुक्तकलाई चारवटा मुक्तक। हस्, सम्पूर्णमा स्वागत। म पुनः चारवटा मुक्तक वाचन गर्न चाहन्छु। कार छ मोटर छ भन्नु मात्र पर्छ, न दुःख छ न डर छ भन्नु मात्र पर्छ। कार छ मोटर छ भन्नु मात्र पर्छ, न दुःख छ न डर छ भन्नु मात्र पर्छ। मन छ भन्नै पर्दैन अचेल प्रेम गर्न, सहरमा ठुलो घर छ भन्नु मात्र पर्छ। त्यसै गरी अर्को मुक्तक। पर्न गयो मनमुटुमा असर, त्यति बेला लाग्यो किन गरेछु सन्तानको रहर। त्यति बेला लाग्यो कुन सन्तानसँग बस्ने अंशबन्धमा सोधियो। पर्न गयो मनमुटुमा असर, त्यति बेला लाग्यो किन गरेछु सन्तानको रहर। त्यति बेला लाग्यो कुन सन्तानसँग बस्ने अंशबन्धमा सोधियो। परीक्षा मध्येकै गाह्रो उत्तर त्यति बेला लाग्यो। त्यसै गरी अर्को मुक्तक। बेचेर मनको जग्गा र घर हासिल गरेकै हो, खाएर अनेकौं दुःख हन्डर हासिल गरेकै हो। आज उसले धोका दिँदा केही गर्न सकिएन। बेचेर मनको जग्गा र घर हासिल गरेकै हो, खाएर अनेकौं दुःख हन्डर हासिल गरेकै हो। आज उसले धोका दिँदा केही गर्न सकिएन। हुन त प्रेममा स्नातकोत्तर हासिल गरेकै हो। त्यसै गरी अर्को मुक्तक। मान्दिन म एकरत्ती हार, मुटुको कि मनको बनाएरै छोड्छु साकार मुटुको कि मनको। मान्दिन म एकरत्ती हार, मुटुको कि मनको बनाएरै छोड्छु साकार मुटुको कि मनको। म यी दुवै गर्न सक्ने एक विशेषज्ञ डाक्टर हुँ, भन कुनको गरौँ चिरफार मुटुको कि मनको। धन्यवाद। धेरै धेरै धन्यवाद अमृतजी तेस्रो चरणका चारवटा मुक्तको लागि। र यो कमेन्टहरू पनि आइरहेका छन्, म कमेन्टहरू पनि लिन चाहन्छु। मैले क्षमा मागिसकेँ, हामीले सोचे जस्तो कार्यक्रम बनाउन सकेनौँ। होस्ट नै गायब भयो बिचमा, समय यो प्रविधिले गर्दाखेरि। यहाँ जीवन प्रयासजी उपस्थित हुनुभएको छ अघिदेखि, उहाँलाई नमन गर्न चाहेँ। मेरा बा होस् गायब गर्नु बरु कार्यक्रम चलाउनु भन्नुभएको छ उहाँले। जाओस् भन्नुभएको छ प्रचण्ड सापकोटाजीले। त्यसै गरी सागर विश्वकर्मा मङ्सिरले गर्दा प्यारा हो यो सब भन्नुभएको छ। अमिर राईजी आहा मस्त भन्नुभएको छ सागर विश्वकर्माजीले। त्यसै गरी नरेश छेत्री मुक्तक प्रेमी हो र प्यारा भन्नुभएको छ। धेरै धेरै धन्यवाद प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्णमा। बिचमा समस्या भयो, यसको लागि मैले फेरि पनि क्षमा मागिरहेको छु। कार्यक्रमलाई हामी फेरि निरन्तरता दिनेछौँ र बिचमा केही सोचे जस्तो कार्यक्रम भएन, यसको लागि धेरै धेरै हृदयदेखि नै म क्षमा माग्न चाहन्छु। र अब तेस्रो चरणको चारवटा मुक्तक सुनाउन म मन्दिराजीलाई आग्रह गर्दछु। फेरि पनि सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। मेरा मुक्तकहरूलाई फेरि पनि वाचन गर्ने अनुमति। तिमी सक्छौ भने देशको लागि केही गरेर देखाऊ। विदेश जानु पर्ने छैन, स्वदेशमै लागि परेर देखाऊ। सुन चाँदी हिरा मोती भएको देश नेपाल हेर। तिमी सक्छौ भने देशको लागि केही गरेर देखाऊ। विदेश जानु पर्ने छैन, स्वदेशमै लागि परेर देखाऊ। सुन चाँदी हिरा मोती भएको हाम्रो देशमा हेर। बहादुरी बनी अब तिमीले अगाडि बढेर देखाऊ। बहादुरी बनी अब तिमीले अगाडि सरेर देखाऊ। त्यसै गरी दोस्रो मुक्तकलाई वाचन गर्छु। नेताहरू देश लुट्ने काम नगर। जन्मभूमिलाई बेच्ने कुनै दाम नगर। जनताले नै तिमीलाई नेता भनी सम्मान दिए। नेताहरू देश लुट्ने काम नगर। जन्मभूमिलाई बेच्ने कुनै दाम नगर। जनताले नै तिमीलाई नेता भनी सम्मान दिए। मुलुक बेची आफ्नै बदनाम नगर।
मुलुक बेची आफ्नै बदनाम नगर। त्यसै गरी अर्को मुक्तक वाचन गर्न चाहन्छु। लाग्छ लाग्छ आज भोलि मेरो मन चोरी हुँदैछ, मायाको लागि धन चोरी हुँदैछ, यतिसम्म पनि मरिहत्ते नगर्नुहोस् महोदय। लाग्छ लाग्छ आज भोलि मेरो मन चोरी हुँदैछ, मायाको लागि धन चोरी हुँदैछ, यतिसम्म पनि मरिहत्ते नगर्नुहोस् महोदय। अरूको देखासिकी पागलपन चोरी हुँदैछ, अरूको देखासिकी पागलपन चोरी हुँदैछ। त्यसै गरी अर्को मुक्तकलाई वाचन गर्छु। भ्रष्टाचारी नेताको आजभोलि दिन खास भएको छ, उता गरिब जनताले उपचार नपाएर लास भएको छ। तिमीलाई पक्कै भलो हुने छैन गरिबलाई रुवाएर। भ्रष्टाचारी नेताको आजभोलि दिन खास भएको छ, उता गरिब जनताले उपचार नपाएर लास भएको छ। तिमीलाई पक्कै पनि भलो हुने छैन गरिब रुवाएर। तिमी लाखको गाडी चढ्छौ मजदुरको वनवास भएको छ, तिमी लाखको गाडी चढ्छौ मजदुरको वनवास भएको छ। धन्यवाद। म्युटमा भूमिराज सरको म्युट अन गर्नु होला। भूमिराज सर म्युटमा हुनुहुन्छ तपाईँ। क्षमा चाहे मैले। नरेश छेत्री मुक्तप्रेमी सरले आहा आहा भन्नुभएको छ। त्यसै गरी बसन्त प्रसाद जोशी मायाको लागि धन चोरी हुँदैछ भनेर कमेन्ट गर्नुभएको छ। जीवन प्रयास मेरोमा चार्ज सकियो गाइज भन्नुभएको छ। रामेछापबाट वा भन्नुभएको छ एकेन्द्र छेत्रीजीले। त्यसै गरी सेयर गरेर भ्याइयो भन्नुभएको छ जीवन प्रयासजीले। साहित्यप्रेमी महेन्द्र छेत्रीजीले चोरी हुँदैछ रे है डाफ्नाहरू मङ्सिर लाग्दैछ भनेर भन्नुभएको छ। कोइलीको जस्तो मिठो स्वर भनेर कमेन्ट गर्नुभएको छ नरेश छेत्री मुक्तप्रेमीजीले। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सागर विश्वकर्मा प्याराले मिठो भन्नुभएको छ र कुन वनको कोइली हौ मिस भनेर पनि भन्नुभएको छ नरेश छेत्री मुक्तप्रेमीजीले। फेरि हाम्रो लक्ष्मीजी हराउनु भयो। फेरि हामी अन्तिम चरणका मुक्तक हामीले अम्बिरजी र मन्दिराजीबाट सुनिसकेका छौँ र फेरि लक्ष्मीजी फेरि उपस्थित हुनुहोला। फेरि क्यामेराबाट बाहिरिनु भयो लक्ष्मीजीलाई जोडिनु होला। म केही बाँकी मुक्तक सुनाउन अम्बिरजीलाई आग्रह गर्दछु। धन्यवाद भूमिराजजी। सम्पूर्णमा फेरि साहित्यिक नमन। अहिले साँच्चीकै सोचेको जस्तो भएको छैन कार्यक्रम, अन्यथा नलिनु होला। म मुक्तक वाचन गर्न चाहे। परेपछि पो कति हो कति गाह्रो पर्दो रहेछ, यो पृथ्वी नै उचाल्नु जति गाह्रो पर्दो रहेछ। घरमा सासू र बुहारी बीच विवाद भएपछि परेपछि पो कति हो कति गाह्रो पर्दो रहेछ, यो पृथ्वी नै उचाल्नु जति गाह्रो पर्दो रहेछ। घरमा सासू र बुहारी बीच विवाद भएपछि बा आमा रोज्नु कि श्रीमती गाह्रो पर्दो रहेछ। वाह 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 गजब। थ्याङ्क यू। त्यसै गरी अर्को मुक्तक। पहिलो बुँदा नम्बरमा आमा बुबा लेख्नुस्, सबैले चिनिने अक्षरमा आमा बुबा लेख्नुस्। संसारकै ठुलो चिज के हो भन्ने प्रश्न गर्दा पहिलो बुँदा नम्बरमा आमा बुबा लेख्नुस्, सबैले चिनिने अक्षरमा आमा बुबा लेख्नुस्। संसारकै ठुलो चिज के हो भन्ने प्रश्न गर्दा सिधै त्यसको उत्तरमा आमा बुबा लेख्नुस्। वाह वाह गजब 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 गजब। र बाँकी मुक्तक हामी मन्दिराजीबाट पनि सुन्नेछौँ र लक्ष्मीजी र आदित्यजीको उपस्थितिसम्म।
म्युटमा हुनुहुन्छ। फेरि पनि नमस्कार, म केही बाँकी मुक्तकहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कसले भन्छ मान्छेको मन फरक हुन्न भनेर, घृणित बनेपछि धड्कन फरक हुन्न भनेर, खै कस्तो खालको नियम स्वार्थी दुनियाँमा। कसले भन्छ मान्छेको मन फरक हुन्न भनेर, घृणित बनेपछि धड्कन फरक हुन्न भनेर, खै कस्तो खालको नियम स्वार्थी दुनियाँमा। छोडी जाँदो रहेछ गरिबसँग धन हुन्न भनेर, छोडी जाँदो रहेछ गरिबसँग धन हुन्न भनेर। त्यसै गरी अर्को मुक्तकलाई वाचन गर्न गइरहेको छु। माया प्रीति आफैले जानेर हुँदैन, माया प्रीति आफैले जानेर हुँदैन, अनजान मान्छेलाई आफ्नो ठानेर हुँदैन। हेर स्वार्थी हुन्छन् आजभोलि सबै मान्छेहरू, माया प्रीति आफैले जानेर हुँदैन, अनजान मान्छेलाई आफ्नो ठानेर हुँदैन। हेर स्वार्थी हुन्छन् आजभोलि मान्छेहरू, हेर्दा मात्र अनुहार राम्रो छानेर हुँदैन, हेर्दा मात्रै अनुहार राम्रो छानेर हुँदैन। त्यसै गरी फेरि पनि म अर्को मुक्तकलाई वाचन गर्छु। रूपसँग माया प्रीति लाउने पनि देखियो, जसले बोलाउँछ उतैतिर धाउने पनि देखियो। अचम्मको माया प्रेम देखिँदैछ अचेल यहाँ, रूपसँग माया प्रीति लाउने पनि देखियो, जसले बोलाउँछ उतैतिर धाउने पनि देखियो। अचम्मको माया प्रेम देखिँदैछ आजभोलि, स्वार्थ पुरा गर्नको निम्ति आउने पनि देखियो, स्वार्थ पुरा गर्नको निम्ति आउने पनि देखियो। फेरि पनि एउटा मुक्तक वाचन गर्छु। देखेका सपना जति चकनाचुर भए, देखेका सपना पनि चकनाचुर भए, नजिकिएका खुसी पनि आज दूर भए। जो आउँछ उसैले रुहाएर जान्छ, देखेका सपना जति चकनाचुर भए, नजिकिएका खुसी पनि आज दूर भए। जो आउँछ उसैले रुहाएर जान्छ, माया गर्ने मान्छे पनि आज निष्ठुर भए, माया गर्ने मान्छे पनि आज निष्ठुर भए। त्यसै गरी म फेरि पनि एउटा मुक्तक। भूमिराज सर अब हामी लक्ष्मीजीका मुक्तक सुन्नेछौँ र अन्तिम चरणका लक्ष्मीजीका 4वटा मुक्तक सुन्नेछौँ र हामी कार्यक्रमको अन्तिममा पनि छौँ। लक्ष्मीजी क्यामेरामा आइदिनु होला र अन्तिम चरणका 4वटा मुक्तक वाचन गर्न मैले लक्ष्मीजीलाई आग्रह गरेँ। भूमिराज सर म्युटमा हुनुहुन्छ। लक्ष्मीजी फेरि छुट्टिनु भएको छ, प्रविधिले पनि साह्रै धोका दियो र हामी केही अबुझ भएकाले पनि होला सायद। कार्यक्रमको हामी अन्तिमतिर पनि छौँ, 1 घण्टा हामी बसिसकेका छौँ र हामी फेरि मन्दिराजीका मुक्तक सुन्नेछौँ। फेरि पनि यहाँ समक्ष उपस्थित भइसकेको छु अन्तिम चरणको मुक्तक लिएर। गरिब नै छन् यहाँ खै के पाए उनीहरूले, महलमा बस्ने नेता भनिदेऊ खै के खाए उनीहरूले। जनताको पसिना चुसी तिमी धनी भयो आज, गरिब नै छन् यहाँ खै के खाए उनीहरूले, महलमा बस्ने नेता भनिदेऊ खै के खाए उनीहरूले। जनताको पसिना चुसी तिमी धनी भयो आज, भविष्यको लागि भनी खै के जमाए उनीहरूले, भविष्यको लागि भनी उनीहरूले खै के जमाए उनीहरूले।
धन्यवाद मन्दिराजी, तपाईँलाई चाहिँ मुक्तकका लागि। अब हामी पहिलो चरणका अन्तिम चरणका 4वटा मुक्तका लागि म लक्ष्मी पुन्जीलाई आग्रह गर्दछु र कार्यक्रमको अन्तिममा पनि छौँ र हामी छुट्टिनेछौँ। धन्यवाद सर, क्षमा चाहन्छु टेक्निकल प्रब्लमको कारणले चाहिँ म भन्दा बित्तिकै आउन सकिनँ। कर्मनिष्ठ इमान्दार घृणित हुने देश हो, कर्मनिष्ठ इमान्दार घृणित हुने देश हो, विचार सत्यता पराजित हुने देश हो। यो सतीले सरापेको देशमा जे पनि हुन्छ, यो सतीले सरापेको देशमा जे पनि हुन्छ। आमा राष्ट्रपति छोरी बलात्कृत हुने देश हो, कर्मनिष्ठ इमान्दार घृणित हुने देश हो, विचार सत्यता पराजित हुने देश हो। आफ्नो आफ्नो दृष्टिकोणमा बानी फरक फरक लाग्दछ, आफ्नो आफ्नो दृष्टिकोणमा बानी फरक फरक लाग्दछ। वचनले बनाउँछ प्रिय अनि त्यसैले शत्रुता मास्दछ। तिम्रो बाहिरी आवरणले होइन भित्र के छ भन्ने कुरा, तिम्रो बाहिरी आवरणले होइन भित्र के पो छ भन्ने कुरा। सबै हुँदाको प्रवृत्ति र केही नहुँदाको धैर्यताले जाँच्दछ। तिम्रो रूपको आकृति सोच्दै टोलाएछन् नयनहरू, तिम्रो रूपको आकृति सोच्दै टोलाएछन् नयनहरू। नखुले पनि शब्द इसारामा बोलाएछन् नयनहरू। अबुझ नबन तिमी, अबुझ नबन, तिम्रै लागि धड्किन्छ यो मुटु पनि। नडराई छेउमै आऊ हेर लोलाएछन् यी नयनहरू, तिम्रो रूपको आकृति सोच्दै टोलाएछन् नयनहरू। धन्यवाद। धेरै धेरै धन्यवाद लक्ष्मीजी, तेस्रो चरणका 4वटा मुक्तक वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको अन्तिममा पनि थियौँ र अमिनजी पनि जोडिनु भएको छ। अमिनजीलाई म आफ्नो परिचयसहित पहिलो चरणका मुक्तक वाचन गर्न आग्रह गर्दै म पर्दाबाट अलिकति म पछाडि जान चाहेँ। सम्पूर्णलाई नमस्कार। बहुत बहुत समयपछि बल्ल बल्ल जोडियो लास्ट अन्तिममा। सुनिरहेको छ नि आवाज? एकदमै पनि सर सुनिरहेका छौ, बोल्न सक्नुहुन्छ। म धेरै समय नलिई म आफ्नो पहिलो चरणका 4वटा मुक्तक वाचन गर्न लाग्छु। मुक्तक यसरी सुरु हुन्छ। पहिलो नम्बर। मेरै आँखाको नजरमा गलत भएपछि, मेरै आँखाको नजरमा गलत भएपछि बनाएको आफ्नै घर गलत भएपछि, मेरै आँखाको नजरमा गलत भएपछि बनाएको आफ्नै घर गलत भएपछि जीवन जिउन निकै कठिन हुन्छ, जीवन जिउन निकै कठिन हुन्छ। हिँड्ने बाटो अनि रहर गलत भएपछि, मेरै आँखाको नजर गलत भएपछि बनाएको आफ्नै घर गलत भएपछि। गर्न चाहन्छु। कन्टिन्यू। जलेको मनलाई लिएर पानीमा राख, जलेको मनलाई लिएर पानीमा राख, आफ्नी आमालाई नानीमा राख। जो जीवन साहित्य हो बाँच्ने आधार हो भन्छ, जो जीवन साहित्य हो बाँच्ने आधार हो भन्छ, उसैले साहित्यको किताब सिरानीमा राख। जलेको मनलाई लिएर पानीमा राख, आफ्नी आमालाई सधैँ नानीमा राख। म तेस्रो मुक्तकतिर लाग्छु। एक घर अर्को घरको किन बदनाम लगाउँछ, एक घर अर्को घरको किन बदनाम लगाउँछ, घोडा नेपालको भारत सित्तैमा लगाम लगाउँछ। एक घरको अर्को घरको किन बदनाम लगाउँछ, घोडा नेपालको भारत सित्तै लगाम लगाउँछ। जब नेपाल ठुलो सङ्कटमा आइपर्छ नि, जब नेपाल ठुलो सङ्कटमा आइपर्छ नि, त्यही बेला चुतिया भारत चक्काजाम लगाउँछ। एक घर अर्को घरको किन बदनाम लगाउँछ, घोडा नेपालको भारत सित्तैमा लगाम लगाउँछ। त्यसै गरी चौथो मुक्तक वाचनतिर लाग्छु। जिन्दगीमा एउटा यस्तो बाटो रोज्नु पर्यो, जिन्दगीमा एउटा यस्तो बाटो रोज्नु पर्यो, कि त बा आमाले भने जस्तो बाटो रोज्नु पर्यो। जिन्दगीमा एउटा यस्तो बाटो रोज्नु पर्यो, कि त बा आमाले भने जस्तो बाटो रोज्नु पर्यो। कुबाटोमा लम्किएको बा आमाको एक्लो छोरा, कुबाटोमा लम्किएको
बा आमाको एक्लो छोरा सुखी हुन खुसी हुन भन कस्तो बाटो रोज्नु पर्यो जिन्दगीमा एउटा यस्तो बाटो रोज्नु पर्यो कि त बा आमाले भने जस्तो बाटो रोज्नु पर्यो। हार्दिक धन्यवाद भूमिराज सरजी। गजब। सुनिराख्नु भएको हो मैले वाचन गरेका मुक्तकहरू? सुनिँदैछ अनि अमिन सर एकदम गजब सुनिरहेछ। अरू पनि वाचन गरौँ। मैले पहिलो चरणका 4वटा मात्रै मुक्तक वाचन गरेँ यति बेला। हस् हुन्छ, फेरि पनि वाचन गर्न सक्नुहुन्छ नि त। हस् म अर्को मुक्तकको ताल लाग्छु। दरबारबाटै तिमीले तरबार चलाउन मुस्किल हुन्छ, दरबारबाटै तिमीले तरबार चलाउन मुस्किल हुन्छ, एउटै सत्ताकै भरमा संसार चलाउन मुस्किल हुन्छ। दरबारबाटै तिमीले तरबार चलाउन मुस्किल हुन्छ, एउटै सत्ताकै भरमा संसार चलाउन मुस्किल हुन्छ। सुनको थालीमा खाने जवानलाई के थाहा होला, सुनको थालीमा खाने जवानलाई के थाहा होला, तिमीले भने जस्तो विचार चलाउन मुस्किल हुन्छ। दरबारबाटै तिमीले तरबार चलाउन मुस्किल हुन्छ, एउटै सत्ताकै भरमा संसार चलाउन मुस्किल हुन्छ। त्यसै गरी अर्को मुक्तकतिर जान्छु। खरानी घस या चन्दन घस तिम्रो मर्जी, खरानी घस या चन्दन घस तिम्रो मर्जी, काम गर पैसा कमा या घरै बस तिम्रो मर्जी। खरानी घस या चन्दन घस तिम्रो मर्जी, काम गर पैसा कमा या घरै बस तिम्रो मर्जी। प्रगति गर बे देश बचा, प्रगति गर बे देश बचा, भ्रष्टाचारी सखाप गर, गाउँ बिगार्नेहरूलाई राख या तहस नहस गर तिम्रो मर्जी। खरानी घस या चन्दन घस तिम्रो मर्जी, काम गर पैसा कमा या घरै बस तिम्रो मर्जी। 7औं मुक्तक वाचन गरौँ। अरू पनि वाचन गरौँ। भुइँराजी अरूको पालो आउने हो कि? जाओस् सर जाओस्। तपाईँ ढिलो आउनुभयो, प्राविधिक हाम्रो सकियो वाचन गर्नु पर्छ। फेरि अर्को मुक्तकतिर लागे। घुमाइ फिराइ कुरा गर्छौ चित्त बुझ्दैन, घुमाइ फिराइ कुरा गर्छौ चित्त बुझ्दैन, आँखै अघि के गर्छौ चित्त बुझ्दैन। घुमाइ फिराइ कुरा गर्छौ चित्त बुझ्दैन, आँखै अघि के हर्छौ चित्त बुझ्दैन। म गर्न सक्छु मेरो समाज परिवर्तन, म गर्न सक्छु मेरो समाज परिवर्तन, भन्छौ मात्रै तिमी पछि सर्छौ चित्त बुझ्दैन। घुमाइ फिराइ कुरा गर्छौ चित्त बुझ्दैन, आँखै अघि के हर्छौ चित्त बुझ्दैन। त्यसै गरी अर्को मुक्तकतिर लाग्छु। लगाएर बल पाएको फल त्यति राम्रो होइन, लगाएर बल पाएको फल त्यति राम्रो होइन, पाएर धोका मायामा पागल त्यति राम्रो होइन। लगाएर बल पाएको फल त्यति राम्रो होइन, पाएर धोका मायामा पागल त्यति राम्रो होइन। कुनै कुरा त सत्य र निष्पक्ष पनि गर्न सिकौ, कुनै कुरा त सत्य र निष्पक्ष पनि गर्न सिकौ, पैसाबाटै गर्नुपर्ने सबै हल त्यति राम्रो होइन। लगाएर बल पाएको फल त्यति राम्रो होइन, पाएर धोका मायामा पागल त्यति राम्रो होइन। गजब अमिनजी। भूमिराज हराउनु भएको जस्तो लाग्यो। ल एउटा मुक्त फेरि लास्ट वाचन गर्छु। हस् गर्नुहोस् सर। कान्छा अति गरे खति हुन्छ कसरी भनौ, कान्छा अति गरे खति हुन्छ कसरी भनौ, परिश्रमबाटै तिम्रो प्रगति हुन्छ कसरी भनौ। कान्छा अति गरे खति हुन्छ कसरी भनौ, परिश्रमबाटै तिम्रो प्रगति हुन्छ कसरी भनौ। लाखौँ पैसामा कमाइरहेका मेरा आफन्तहरूलाई, लाखौँ पैसामा रमाइरहेका मेरा आफन्तहरूलाई एकपटक पैसाकै आपत्ति हुन्छ कसरी भनौ। कान्छा अति गरे खति हुन्छ कसरी भनौ, पैसाबाटै परिश्रमबाटै तिम्रो प्रगति हुन्छ कसरी भनौ। धन्यवाद। गजब गजब। भूमिराज सर हराउनु भयो क्या? उहाँ हराउनु भयो। हजुरले नै वाचन गर्नु, सबैजनाले जति सक्नुहुन्छ गर्नुहोस् डियर भनेर भनिराख्नु भएको छ। ल अಯ್या कुन बेला आउनुहुन्छ त? ल ल फेरि एउटा अर्को सबै गान साह्रै गाडी नि
ल फेरि हजुरकै ल म फेरि एउटा मुक्तक वाचन गर्छु। रहेनन् ओठमा खुसी कति गरे पनि, रहेनन् ओठमा खुसी कति गरे पनि, सुख भन्ने रहेनछ दुःख जति गरे पनि। रहेनन् ओठमा खुसी कति गरे पनि, सुख भन्ने रहेनछ दुःख जति गरे पनि। कहाँ हरायो फेरि, एकैछिन ल। रहेनन् ओठमा खुसी कति गरे पनि, सुख भन्ने रहेनछ दुःख जति गरे पनि। मेरा केही यस्ता मित्रहरू जन्मिए कि, मेरा केही यस्ता मित्रहरू जन्मिए कि, सधैँ डाहा मात्रै गर्छन् प्रगति गरे पनि, सधैँ डाहा मात्रै गर्छन् प्रगति गरे पनि। गजब गजब। फेरि ल एउटा मुक्त फेरि लास्ट वाचन गर्छु। कहाँ हरायो, कहाँ हरायो हरायो हरायो। गर्दैनन् केही काम पढे लेखेकाहरू, गर्दैनन् केही काम पढे लेखेकाहरू, झन् उल्टै गर्छन् बदनाम पढे लेखेकाहरू। गर्दैनन् केही काम पढे लेखेकाहरू, झन् उल्टै गर्छन् बदनाम पढे लेखेकाहरू। केही प्रगति हुन्छ कि विकास हुन्छ कि, केही प्रगति हुन्छ कि विकास हुन्छ कि। फेरि उड्यो, कहाँ उड्यो। गर्दैनन् केही काम पढे लेखेकाहरू, झन् उल्टै गर्छन् बदनाम पढे लेखेकाहरू। केही प्रगति हुन्छ कि विकास हुन्छ कि, आऊ छिट्टै समाम पढे लेखेकाहरू। ए छोड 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 छोड, जान्दै जान्दै जान्दै। कहाँ हराउनु भयो सरहरू? सुनिँदैछ सर। अहिले भूमिराज सर एकचोटि आइदिनु होला लाइनमा। अम्बिर सरले सुनाउनुहोस्। हुन्छ हस्, भूमिराज सर एकदम हराउनु भयो। आजको बसाइ चाहिँ हामीले सोचे जस्तो हुन सकेन, त्यसको लागि चाहिँ हामीहरू क्षमा प्रार्थी छौँ। तर नि यो अवसर जुटाइदिनु भयो तपाईँ आयोजक परिवार लगायत भूमिराज सर, सागर बोहरा सर, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अबको क्रममा चाहिँ फेरि हाम्रो अम्बिर राई सरको मुक्तकहरूलाई चाहिँ मन पराइराख्नु भएको छ, उहाँले सुनाउनुहुन्छ। अनि त्यस पछाडि फेरि हामी अरूको पनि मुक्तकहरू सुन्नेछौँ। धन्यवाद लक्ष्मीजी। फेरि पनि अभिवादन। टेक्निकल्ली समस्याको बावजुद पनि साथ दिइरहनु भएको छ, त्यसको लागि हामी आभारी छौँ। म केही मुक्तक वाचन गर्न चाहन्छु र त्यसपछि कार्यक्रमको पनि बिट मार्नुपर्ने हुन्छ। म सुरु गरेँ। भन्छौ भने जीवनभर बन्न तयार छु, देऊ मलाई यो अवसर बन्न तयार छु। भयो भने सेतो पाटी मेरो जिन्दगीको, भन्छौ भने जीवनभर बन्न तयार छु, देऊ मलाई यो अवसर बन्न तयार छु। भयो भने सेतो पाटी मेरो जिन्दगीको, म तिम्रो लागि त मार्कर भन्न तयार छु। म यति नै वाचन गर्न चाहे। समय पनि धेरै गइसकेको कारण
सर्वप्रथम त म अन्तिम घडीमा साहित्यिक कार्यक्रम मनका लहरप्रति म एकदम आभारी छु, किनकि सम्पूर्ण माझ मेरा आफ्ना मुक्तकहरू वाचन गर्ने एउटा अवसर मिलाइदिनु भयो। भूमिराज तिमल सिन्हा पुनर्जन्मप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र टेक्निकल्ली समस्या आइपरेको खण्डमा पनि यतिन्जेलसम्म साथ दिनुभयो, सम्पूर्णप्रति हार्दिक नमन टक्राउँदै आजको यस साहित्यिक कार्यक्रम मनको लहरको मुक्तक विशेष फेसबुक लाइभ कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।